संसारमा हरेक क्षण कुनै कुनै घटना घटिरहेका हुन्छन्, चाहे त्यो घटना प्रिय होस् या अप्रिय होस्, लोकल होस्, नेसनल होस् या इन्टरनेसनल होस्, यस्ता घटनाहरू घटिँदै रहेका हुन्छन् जुन हामी पढ्छौँ र सुन्छौँ पनि, जसलाई हामीले न्युज स्टोरी भन्दछौँ। हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल इरोस लर्निङ सेन्टर। इन टुडे क्लास वी आर गोइङ टु डिस्कस अबाउट द न्युज स्टोरी। साथीहरू, आजको क्लासमा हामी न्युज स्टोरीको बारेमा कुरा गर्न जाँदैछौँ। फर्स्ट अफ अल वी निड टु अन्डरस्ट्यान्ड वाट अ न्युज स्टोरी इज। पहिला हामीले बुझ्नु पर्दै हुन्छ यो न्युज स्टोरी भनेको के हो, यो कसरी लेखिन्छ। आजको क्लासमा हामी सबै पढ्नेछौँ र न्युज स्टोरीको इक्जाम्पल पनि प्रस्तुत गर्नेछौँ। सो लेट्स बिगिन टुडेज क्लास। आजको क्लासमा हामी पहिले बुझ्छौँ वाट इज अ न्युज स्टोरी। पहिले हामी बुझ्नेछौँ वाट इज अ न्युज स्टोरी। Actually, news story is a factual and concise report about recent or ongoing events that are of interest to the public. It is usually written and broadcast by journalists and presented in the newspaper, magazines, television, radio, and online platforms. अर्थात् न्युज स्टोरी भनेको कुनै पनि हाम्रो देशमा भइरहेको या विश्वमा भइरहेको तत्कालीन र हालै भएको वर्तमानमा भइरहेको कुनै घटनाहरू र कुनै भइरहेको घटनाहरूको बारेमा जुन एउटा सत्य तथ्य एउटा जानकारी हुन्छ, त्यसलाई हामीले न्युज स्टोरी भन्ने गर्दछौँ। पहिले हामी बुझ्नेछौँ वाट इज अ न्युज स्टोरी। सो न्युज स्टोरीको बारेमा बुझौँ। एक्चुअली न्युज स्टोरी इज अ फ्याक्चुअल एन्ड कन्साइज रिपोर्ट about recent or ongoing events that are of interest to the public. It is usually written and broadcast by the journalist and presented in the newspaper, magazines, televisions, radio, and online platforms. अब न्युज स्टोरी सामान्यतया साथीहरू जर्नलिस्ट अर्थात् पत्रकारद्वारा लेखिन्छ र यो चाहिँ हाम्रो न्युज पेपरमा, म्यागजिनमा, टेलिभिजनमा, रेडियोमा र अनलाइन प्लेटफर्महरूमा ब्रोडकास्ट गरिन्छ। अब हाम्रो सवाल आउँछ न्युज स्टोरी लेखिन्छ किन, यसको पर्पस के हो त? वाट आर द पर्पस एन्ड एम्स अफ द न्युज स्टोरी? सो लेट अस नो अबाउट द एम एन्ड पर्पस अफ द न्युज स्टोरी। The main aim of the news story is to inform the audience about significant events, developments, issues in various areas such as politics, sports, entertainment, science and technology, or local happenings. स्टोरी लेख्दाखेरि कुन कुन एलिमेन्ट्सहरूको प्रयोग गर्नुपर्दछ त, होइन? सो हामीले न्युज स्टोरी लेख्दाखेरि अर्थात् while writing news story, या न्युज स्टोरी has mainly 3 key elements when we write news story: headline, डेडलाइन एन्ड बाइलाइन, जसको बारेमा हामीले वन बाई वन कुरा गर्नेछौँ। हेडलाइन भनेको के हो, डेडलाइन भनेको के हो र बाइलाइन भनेको के हो। जस्तो कि हामीले विभिन्न पत्र पत्रिकाहरू पढिरहेका हुन्छौँ, समाचार पत्रहरू पढिरहेका हुन्छौँ, कान्तिपुर पढ्छौँ या द हिमालयन टाइम्स, द काठमाडौँ पोस्ट, द राइजिङ नेपालहरू पढिरहेका हुन्छौँ। त भने त्यसमा हामीले बोल्ड लेटरमा हेर्छौँ नि त, त्यो भनेको हेडलाइन हो के। त हेडलाइन कस्तो हुनुपर्ने हुन्छ त? सो हामी त्यसको बारेमा पढ्नेछौँ है त। हेडलाइन जहिले पनि एकदमै सर्ट हुनुपर्छ र एकदमै तपाईँको अटेन्सन ग्राबिङ हुनुपर्छ कि आई क्याचिङ हुनुपर्छ कि टु द रिडर, ताकि हेर्ने बित्तिकै थाहा होस् कि मतलब वाट इज द न्युज स्टोरी, त्यो समाचार वास्तवमा के को बारेमा छ भनेर त्यो एकदमै हुन्छ नि त, त्यो एडिटरलाई थाहा होस् भनेर हामीले एकदमै होसियारपूर्वक हामीले हेडलाइन लेख्दाखेरि होसियार पुर्याउनु पर्ने हुन्छ, ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्थात् हाम्रो हेडलाइन अफ द न्युज स्टोरी अलवेज सुड बी सर्ट, अटेन्सन ग्राबिङ एन्ड आई क्याचिङ टु द रिडर। हामीले हेडलाइन, डेडलाइन र बाइलाइन थाहा पाइसकेपछि हामीले बुझ्नु पर्ने हुन्छ कि हामीले न्युज स्टोरी लेख्दाखेरि कति प्याराग्राफमा वा कति पार्ट्समा लेख्नु पर्ने हुन्छ। सो न्युज स्टोरी हेज मेनली 3 पार्ट्स, अर्थात् हामीले न्युज स्टोरीलाई 3टा भागमा लेख्नु पर्ने हुन्छ। अर्थात् पहिलो भनेको लिड प्याराग्राफ, दोस्रो भनेको बडी प्याराग्राफ र तेस्रो भनेको कन्क्लुजन अर्थात् एन्डिङ प्याराग्राफ। First paragraph is a lead paragraph that introduces the headline by answering 5 W's and 1 H, अर्थात् who, what, when, where, why and how। यी हाम्रो 5वटा W को र 1 H को आन्सर दिएर हामीले लिड प्याराग्राफलाई हामी के गर्छौँ त, हामीले लेख्ने गर्दछौँ है। हामी इक्जाम्पल दिँदैछौँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सेकेन्ड प्याराग्राफ इज बडी प्याराग्राफ that elaborates the lead paragraph in detail and organize the information in the order of importance। अर्थात् बडी प्याराग्राफमा सम्पूर्ण डिटेल
एभ्री डिटेल सुड बी एडेड, सम्पूर्ण डिटेलहरू लेख्नु पर्दै हुन्छ। भएभरका जति पनि इन्फर्मेसन छ हामीले बडी प्याराग्राफमा लेख्नु पर्दै हुन्छ। थर्ड प्याराग्राफ इज कन्क्लुजन, जसमा हामीले छुटे फुटेका सम्पूर्ण कुराहरूलाई हामी लेख्नु पर्दै हुन्छ। अर्थात् हामीले बडी प्याराग्राफमा लेखेको कुरालाई एकदमै कन्डेन्स्ड फर्ममा अर्थात् पुरै हामी ऱ्यापअप गर्छौँ, समराइजिङ फर्ममा लेख्छौँ, समराइज गरेर हामी लेख्छौँ। फाइनली लेट्स ह्याभ अ लुक एट द इक्जाम्पल अफ अ न्युज स्टोरी। अब हाम्रो न्युज स्टोरी बनेको छ, अब हामीसँग एउटा कम्प्लिट न्युज स्टोरी बनेको छ। नाउ वी हेभ अ कम्प्लिट न्युज स्टोरी, सो यु क्यान सी एज एन एक्जाम्पल अन द स्क्रिन। Yeah, this much for today. I hope you like the videos. If you have any comments, then you can drop your comment on the comment box. Thank you very much for connecting with us. Thank you.